माननीय सभापति महोदय आज संपूर्ण सिक्किमे जनसमुदाय को तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी को तर्फबाट माननीय राष्ट्रपति को अभिभाषण में धन्यवाद प्रस्तावलाई समर्थन गर्न उभिएको छु। आज हामी सबै खुशी छौं, हामी गर्व मान्दछौं कि एक जनजाति समुदाय को समुदायबाट उच्च पद राष्ट्रपति सम्म पुगेर यो पाली जोइन्ट हाउसलाई एड्रेस गर्न पाउनु भनेको हामी सबै जनजाति समुदायले गर्व मान्नु पर्ने कुरा हो। र जहाँसम्म सिक्किमको विषय छ सभापति महोदय, आज सिक्किम भारत देशमा गाभिएको लगभग 5 दशक पुग्दैछ र आजसम्म कहिले पनि सिक्किममा इन्टरनेसनल बोर्डर चाइना नेपाल र भुटान भए तापनि आजसम्म सिक्किमको कुनै पनि इतिहासमा आर्म्ड रिबेलियन भएको इतिहास छैन। सिक्किमले जहिले पनि शान्तिपूर्ण रूपले प्रजातन्त्रलाई अंगालेको छ। तर आज एक गम्भीर विषयमा सिक्किममा गम्भीर रूपले सिक्किमे नेपाली समुदाय जति पनि बसोबासो गर्छन् एक सर्वोच्च न्यायालयको भर्डिक्ट अनुसार फरेन ट्याग दिएको छ, विदेशी भनेर लाञ्छना लगाइएको छ। यसको विषयलाई लिएर आज सिक्किम सरकार पनि गम्भीर छ अनि सम्पूर्ण सिक्किमे जनसमुदाय आज सडकमा उत्रेका छन्। आज 8 फेब्रुअरीको दिन सिक्किम बन्द डाकिएको छ र यो कुनै पनि बन्द कुनै पनि राजनैतिक पार्टीले डाकेको बन्द होइन, यो बन्द सम्पूर्ण सिक्किमे जनसमुदायले डाकेको बन्द हो र यसलाई हाम्रो पार्टीले पनि समर्थन जनाएको छ। किनकि यसमा जति पनि सिक्किमे नेपाली समुदाय छन् र नेपाली भाषीहरू छन् ती सबै नेपाली भाषीहरूको आफ्नो आइडेन्टिटीको विषय छ र यो विषयमा पनि गम्भीरतापूर्वक सरकारले हेरिदिनुपर्ने रहेको छ। र मलाई जहाँसम्म थाहा छ आज युनियन गभर्मेन्टले पनि मिनिस्ट्री अफ ल अनि मिनिस्ट्री अफ होम एफेयर्सले पनि सिक्किमका नेपाली जनसमुदायलाई सहयोग पुर्याइरहेको छ। आजभन्दा 3 दशक अघि जब यसै पार्लियामेन्टमा नेपाली भाषालाई 8 सेड्युलमा इन्क्लुड गर्नको निम्ति डिस्कसन ल्याइयो त्यस बेला पनि नेपाली भाषालाई विदेशी भाषा भनिएको थियो। तर तत्कालीन नेतृत्वहरूले सिक्किमका नेतृत्व अनि भारत देशका नेतृत्वहरूले त्यो विदेशी लाञ्छनालाई त्यही हमेसाको निम्ति मेटायो जसरी 8 सेड्युलमा नेपाली भाषालाई इन्क्लुड गरियो। आज पनि सिक्किमे जनसमुदायहरू जो जति पनि नेपाली भाषा बोल्छन् र 3 मेजर समुदायहरूमा सिक्किमे भुटिया सिक्किमे लेप्चा अनि सिक्किमे नेपालीहरू बसोबासो गर्दछन्। यसमा नेपाली भाषीहरूलाई र सिक्किमे नेपालीहरूलाई कुनै पनि प्रकारले विदेशी भन्न मिल्दैन र यसलाई हामी भत्सर्ना गर्दछौँ, यसलाई हामी कन्डेम गर्दछौँ र सम्पूर्ण सिक्किमे जनताले यसलाई कन्डेम गर्दछ। र युनियन गभर्मेन्टपट्टि म यही प्रेयर राख्न चाहन्छु कि आज जुन लाञ्छना सिक्किमे नेपालीहरूमाथि लागेको छ यसलाई गम्भीरतापूर्वक लिएर सर्वोच्च न्यायालयमा पनि सरकारद्वारा याचिका जुन गएको छ यसलाई सिरियसली लिइदिया जाओस्। किनकि नेपाली भाषीहरूलाई यदि फरेनर भन्छ भने विदेशी भन्छ भने यो केवल सिक्किमे नेपालीहरूको मुद्दा होइन भने यो सम्पूर्ण नेपाली भाषी जो जति पनि भारत देशमा बसोबासो गर्दछन् उहाँहरू सबैको यो मुद्दा हो। यसकै साथमा राष्ट्रपति महोदयको अभिभाषणमा रहेको विभिन्न डेभलपमेन्टल इनिसिएटिभहरू जुन नर्थ इस्ट स्टेट्समा लिइएको छ यसको निम्ति पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। जुन सरकारले आज नर्थ इस्ट स्टेट अनि सिक्किम स्टेटलाई जुन प्रकारले हेरिरहेको छ जुन प्रकारले सहयोग पुर्याइरहेको छ त्यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि एकपल्ट सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट यो हाउसको रेकर्डमा म राख्न चाहन्छु सिक्किमे नेपालीहरू कतै पनि फरेनर होइनन् विदेशी होइनन् र आज सिक्किमे नेपालीहरूको आफ्नो पहिचानलाई बचाइदिन हुन म सरकारप्रति निवेदन पनि गर्दछु। धन्यवाद।